हेलो नमस्ते फेरि पनि च्यानलमा स्वागत छ। आज बिजनेस कार्ड आइडी कार्डको डिजाइन कसरी गर्न सक्छौ त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर देखाउने छु। यहाँ माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि फर्स्टमा लेआउटमा जानु पर्यो, साइजमा जानु पर्यो, मोर पेपर साइजमा। यहाँ चाहिँ अब हामीले ठाडोवालामा चाहियो भने 2.3 गरे मानौँ, तल चाहिँ के गरिदिए 3.5। तर 1300 वालामा चाहियो भने 3.5, तल चाहिँ कति राख्नु पर्यो त 2 इन्च राख्नु पर्यो। अहिले हामीलाई 1300 वाला ठाडो वाला चाहियो, 2.3 गरे मानौँ, तलपट्टि हाइटमा चाहिँ 3.5 गरे, मार्जिन अलमा चाहिँ सबैलाई 0 राखिदिने। त्यसपछि ओकेमा क्लिक गर्ने, इग्नोर गर्ने। यति गरिसकेपछि इन्सर्टमा जहाँ गए फ्री फर्म, जस्तै एउटा यहाँ लेफ्ट क्लिक गरे मानौँ, यहाँ लेफ्ट क्लिक, जहाँदेखि स्टार्ट गरेको त्यहाँ लगेर क्लोज गर्ने, डबल लेफ्ट क्लिक गरे मानौँ। अब यति गरिसकेपछि सेभ फिल्डमा गएर यसलाई कलर दिन पायो। आउटलाइनमा गएर नो आउटलाइन, यसलाई राइट क्लिक गरेर एडिट पोइन्टमा गएर अलिकति मैले यहाँबाट थोरै डिजाइन पनि दिए। यति गरिसकेपछि इन्सर्टमा गए, सेपमा गए, फेरि एउटा सर्कल ड्र गरे मानौँ। यसलाई भित्र चाहिँ राखिदिने। सेप फिल्डमा गएर कलर पनि दिन पाउँछौँ हामी। आउटलाइनमा गएर नो आउटलाइन गरिदिने। त्यस्तै फोटोको लागि अब हामीले यहाँ पनि राख्न पायो। इन्सर्टमा गए, सेपमा गए मानौँ, मैले यहाँबाट एउटा फोटो राख्नु पर्यो भने कुनै एउटा डिजाइनमा राख्ने। मानौँ मैले एउटा रेक्टेङ्गलै ड्र गरिदिएँ यतिमा। त्यसपछि अब हामीले यो भित्र फोटो हाल्नु पर्यो भने सेभ फिल्डमा गएर पिक्चरमा जाने, फ्रम फाइलमा जाने। फ्रम फाइलमा गइसकेपछि आफूले कुन फोटो राख्नु पर्यो त्यो फोटोलाई क्लिक गरिदिने। त्यसपछि आउटलाइनमा गएर मैले कलर पनि गरिदिएँ मानौँ। अब हामीले के गर्नु पर्यो त यहाँ चाहिँ अब हामीले लेख्नु पर्यो। मैले इन्सर्टमा गए, सेभ टेक्स्ट बक्समा गएर यहाँ छ ड्र होरिजेन्टल टेक्स्ट बक्स, यहाँबाट मैले ड्र चाहिँ गरिदिएँ मानौँ। अब यसलाई सेभ फिल्डमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्ट फिल्डमा गएर कलर गरिदिने, होममा गएर बोल्ड गरिदिए, ठुलो पनि गरिदिए। त्यसपछि यहाँ गएर सेन्टर पनि गरिदिए मानौँ। त्यसपछि अब हामीले यहाँबाट नेमहरू चाहिँ लेख्न पाउँछौँ हामी। इन्सर्टमा गए मानौँ, टेक्स्ट बक्समा गए, ड्र टेक्स्ट बक्स गरेँ, तलपट्टि मैले यतिमा ड्र गरेँ टेक्स्ट बक्स। इन्सर्टमा गएर टेबलमा गए, इन्सर्ट टेबलमा गए मानौँ, टेबलबाट पनि लेख्न पायो। जस्तै दुईटा कोलम गरेँ, यहाँ चाहिँ मानौँ मैले 4वटा रो चाहिँ राखिदिएँ मानौँ, ओके हानिदिएँ मानौँ। अब यसमा पनि हामीले यहाँबाट जस्तै नेम भयो मानौँ,
अब यो सबैलाई सिलेक्ट गर्ने, होममा गए, मैले अहिले टेक्स्टलाई सानो गरिदिएँ मानौँ, त्यसपछि बोल्ड पनि गरिदिएँ, अझै मैले ट्याब गरेँ मानौँ, त्यसपछि यहाँबाट कन्ट्याक्ट पनि राखिदिएँ मानौँ। अब यसलाई नि सेभ फिलमा गएर यहाँबाट नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, यो सबै टेक्स्टहरूलाई सिलेक्ट गरेर होममा गएर टेक्स्ट फिलबाट कलर चाहिँ गरिदियो भाइ। तलपट्टि इमेलहरू राख्नु पर्यो वा कम्पनीको नेमहरू पनि राख्न पाउँछौँ हामी। कन्ट्रोल ए गरिदिए, बोल्ड गरिदिए, अलि स्मल गरिदिए मानौँ। यसलाई पनि सेभ फर्मेट, सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्टमा गएर कलर गरिदिने। यसरी चाहिँ मजाले हामीले आइडी कार्डको डिजाइनहरू चाहिँ गर्न सक्छौँ हामी। यसलाई अब फाइलमा गएर एक्सपोर्टमा गएर क्रिएट पिडिएफ, त्यसपछि अब हामीले डेस्कटपमा क्लिक गर्ने, यसको चाहिँ आइडी कार्ड भनेर राखिदिए मानौँ, त्यसपछि पब्लिसमा क्लिक गरिदिए मानौँ। यसरी मजाले आइडी कार्डहरू तपाईहरुले गर्न पाउनुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई शेयर, सब्स्क्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला। हस्त, धन्यवाद।